नमस्कार, जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम सन्दर्भ में यहाँहरुलाई स्वागत छ। कार्यक्रम सन्दर्भ को इस प्रसारण में आज हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल का अध्यक्ष कुमार कसजु श्रेष्ठ। उहाँसँग हामी अब बिस्तारै फूल मानव जीवन को लागि अभिन्न अंग जस्तै बनेको छ, फूल को प्रयोग को सीजन पनि सुरु भएको छ, फूल को आयात र निर्यात को अवस्था कस्तो छ, नीतिगत व्यवस्था कस्तो छ, यिनै विषयमा कुराकानी गर्छौं। कुमार जी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब तपाईहरुको त व्यापारको सिजन सुरु भयो, यो फूलै फूलको चाड तिहार भनिन्छ, त्यस पछाडि हिउँदका दिनहरुमा पनि फूलको अलि बढी नै प्रयोग हुन्छ, यो अहिलेको पछिल्लो व्यापारको अवस्था कस्तो छ? हामीले अब यो तिहारको मात्रै कुरा नगरिकन हामीले समग्र पुष्पको बजारको कुरा गर्दाखेरि चाहिँ हामीले आर्थिक वर्ष 75-76 समग्र पुष्पको चाहिँ तपाईँहरूको कारोबार चाहिँ नि 2,42 करोडको कारोबार भएको छ। त्यो नेपालमै उत्पादन भएका फुलहरू, फुलेका फुलहरू यो 2,42 करोडको कारोबारमा आयातित फुल चाहिँ 19 करोडको छ, बाँकी चाहिँ नेपाली हो। भनेपछि अझै पनि बाहिरबाट चाहिँ फुलको उत्पादन बढ्यो भनेर देखिन्छ। अहिले त स्थानीय पालिकाहरूले पनि यो पुष्प खेतीलाई प्रवर्धन गरेको, व्यावसायिक हिसाबले चाहिँ मान्छेहरूले सुरुवात गरेको देखिन्छ, तैपनि हामी अझै आयात गर्दैछौँ। यस्तो छ, यो चाहिँ अब स्थानीय पालिकाहरूले चाहिँ फुलमा चाहिँ लगानी गर्न थालेको चाहिँ अब यो वर्षदेखि मात्रै हो। त्यो कारणले गर्दाखेरि चाहिँ नि यो वर्ष लगानी गरेर यही वर्ष चाहिँ आयात प्रतिस्थापन हुन्न। अब यसरी लगानी चाहिँ व्यवस्थित गर्नुपऱ्यो, लगानी मात्रै गरेर भएन, व्यवस्थित पनि गर्नुपऱ्यो। नेपाली कल्चरमा के छ भन्दाखेरिलाई एउटा कामको लागि चाहिँ नि सुरु गर्ने तर त्यसको चाहिँ नि निरन्तरता नदिने खालको एउटा पुरानो कल्चर छ, मतलब सरकारी तवरबाट के। त्यस कारणले गर्दाखेरि अनि फेरि यता व्यवसायीहरूमा पनि के छ भन्दाखेरिलाई सरकारी अनुदानहरू कार्यक्रमहरू आउन्जेल काम गर्ने अनि त्यसपछि फेरि काम बन्द गर्ने, त्यस्तो खालको चाहिँ नि तपाईँको यो अलिकति मतलब चाहिँ नि यो नसुहाउँदो खालको यस्तो खालको चाहिँ किन यो अस्थिर छ, मान्छेलाई त्यति नाफा हुँदैन या अरू केही खेती गर्नलाई चाहिँ कठिनाइ छ, किन त्यस्तो हुन्छ? होइन, यस्तो छ, खेती गर्नु त कठिनाइ छ नि त, खेती गर्नु त मान्छेहरू अहिलेको युवाहरू तपाईँको चाहिँ डोकोमा मल बोकेर हिँड्न चाहन्न, काँधमा चाहिँ नि कोदालो बोकेर हिँड्न चाहन्न, यथार्थ कुरा हो नि त यो। त्यही कारणले गर्दाखेरि पनि चाहिँ तपाईँको यसलाई चाहिँ अब अहिले जस्तो हङ्गामा गरेर चाहिँ सयपत्री चाहिँ अहिले त तपाईँको त्यत्तिकै छर्दैको सयपत्री पनि त्यत्तिकै फुल्छ क्या, होइन? त्यसलाई चाहिँ हामीले व्यावसायिक गऱ्यो भन्नु मिल्दैन। व्यावसायिक भनेको 12 महिना उत्पादन गर्न सक्ने चाहिँ उत्पादनलाई मात्रै व्यावसायिक भन्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ नि क्षणिक जुन चाहिँ रमाइलो गर्ने छ नि त्यो यो चाहिँ यसरी चाहिँ चाहिँ आयात प्रतिस्थापन हुन्न। हामीले चाहिँ कुन कुन क्षेत्रमा अब तपाईँले अघि तिलोतमाको कुरा गर्नुभयो, तिलोतमा नगरपालिकाको जहाँ अहिले सयपत्रीको फुल सयपत्री फुलको खेती गरिरहेको छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ नि 12 महिना उत्पादन गर्ने सक्ने चाहिँ त्यस्तो खालको चाहिँ प्रविधिहरू प्रयोग गर्नु पऱ्यो र 12 महिना उत्पादन गर्न सक्ने क्षमतावान चाहिँ तपाईँको चाहिँ नि जनशक्तिको विकास गर्नु पऱ्यो। त्यसो भयो भनेदेखिलाई चाहिँ हामीले आयातलाई प्रतिस्थापन गर्न सकिन्छ। होइन भनेदेखिलाई तपाईँको अहिले फुल फुल्ने सिजनमा जथाभावी चाहिँ नि फुल फुलेको छ भनेर तपाईँको सामाजिक सञ्जालमा आएकोहरूमा चाहिँ नि आयात प्रतिस्थापन हुँदैन। यो कुनै एउटा कृषकले फुलको खेती गर्छु भनेर त्यसैमा लाग्दाखेरि चाहिँ उसको व्यवसायले चाहिँ निरन्तरता पाउने या आम्दानी हुने, कमाइ हुने अवस्था कस्तो छ, यसमा चाहिँ नाफा घाटाको अवस्था? यस्तो छ, हामीले के भनिराखेका छौँ भनेदेखि पुष्प यो फ्लोरिकल्चर एसोसिएसन नेपाल 2049 गठन भइसके पछाडि नेपालमा पुष्पको चाहिँ प्रयोगमा चाहिँ जुन खालको पहिला जुन धार्मिक रूपमा मात्रै प्रयोग गर्ने देव देवालयमा होइन पूजा आराधना गर्दाखेरि मात्रै प्रयोग हुने फुल आज तपाईँको चाहिँ नि मान्छेको जीवनमा चाहिँ तपाईँको एउटा मतलब खुसी ल्याउने, खुसीको बहार ल्याउने, आनन्दित हुने होइन, मान्छे चाहिँ नि जहिले पनि तपाईँको कामको क्रममा चाहिँ नि तनावमा रहने, यस्ता चाहिँ नि तनावलाई चाहिँ नि न्यूनीकरण गर्ने एउटा चाहिँ नि मनोरञ्जनको साधनको रूपमा फुलको जुन विकास भएको छ यो त्यतिकै भएको हो। सजावटमा पनि सजावटका कुराहरू, सहर सौन्दर्यकरणका कुराहरू सबै चाहिँ कुराहरू यसमा चाहिँ नि जोडेर आइरहेका छ, यो त्यतिकै भएको होइन क्या। यो चाहिँ तपाईँको कुनै सङ्घ संस्थाले मतलब चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालको चाहिँ नि लगातार रूपमा चाहिँ उसले काम गरिरहेको छ। हेर्नुहोस्, पुष्प व्यवसायको प्रवर्धनको लागि पुष्प व्यवसाय मार्फत रोजगारी सृजनाको कुराहरू छन्, भनेपछि बजार विस्तार भएको छ, बजार ठुलो हुँदैछ, यसको बजार विस्तारको लागि तपाईँको 2051 सालदेखि अहिलेसम्म तपाईँको देशमा कस्ता तपाईँको चाहिँ नि विषम परिस्थितिहरू आए तर फ्लोरिकल्चर एसोसिएसन नेपालले निरन्तर रूपमा पुष्प व्यवसायको प्रवर्धनको लागि निरन्तर चाहिँ नि मेला प्रदर्शनी गरिरहेको छ। देशमा चरम राजनीतिक द्वन्द्वले तपाईँको आक्रान्त भएर देशवासीहरू सारा चाहिँ देश ओड्ने स्थितिमा पनि फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प प्रदर्शनी मेला गर्न छोडेको छैन।
त्यो खालको एउटा अविरल चाहिँ तपाईको प्रयासको कारणले गर्दाखेरि चाहिँ आज पुष्प व्यवसायको प्रवर्धन भएको छ। मान्छेले यो क्षेत्रमा झन्डै चाहिँ तपाईको 700 भन्दा बढी व्यवसायीहरू आबद्ध छन्। 43-44 हजार मान्छेहरू यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छन्। हाम्रो चाहिँ तपाईको प्रयासलाई चाहिँ साथ दिँदै मान्छेहरूले 6 अर्ब भन्दा बढी चाहिँ यो क्षेत्रमा लगानी छ। यो माने के हो भन्दाखेरि यो खालको चाहिँ विशाल चाहिँ तपाईको सञ्जाल निर्माण गर्नलाई, यो धरोहर निर्माण गर्नको लागि चाहिँ नि कुनै न कुनै चाहिँ नि मतलब चाहिँ नि फ्लोरिकल्चर एसोसिएसन नेपालले योगदान गरेको छ, योगदान गरेको छ भन्न खोज्नुभयो यहाँले। जस्तै भर्खरै चिनिया राष्ट्रपतिको भ्रमण हुँदाखेरि पनि यो सजावटको रूपमा एकदमै धेरै फुलहरू रोपियो। भनेपछि त अब यो के अरे यो राज्यले पुष्प प्रवर्धन नीति पनि ल्याएको छ, सँगसँगै यो पुष्प विकास केन्द्र पनि छ। अरू अब यसलाई चाहिँ व्यावसायिक हिसाबले विकास गर्नको लागि चाहिँ राज्यले कसरी सहयोग पुर्याउनु पर्ला, कस्ता नीतिहरू आवश्यक छ, केही अध्ययन अनुसन्धानहरू भएको छ? अब हामीले चाहिँ के छ भनेदेखि हामीले एसोसिएसन गठन भइसके पछाडि 2049 अहिलेसम्म भनौँ 2076 पुष्प व्यवसाय कसरी विकास भयो, कस्ता फुलहरू चाहिँ तपाईँको स्थापित भए, कस्ता फुलहरू विस्थापित भए, कसरी चाहिँ तपाईँको पुष्प व्यवसायको विकास भएको छ, कुन कुन प्रविधिको विकास भयो, विश्व बजारमा फुलको डिमान्ड र सप्लाईको अवस्था कस्तो छ भन्ने कुरा सबै डेटाबेसहरू हामीसँग चाहिँ तपाईँको चाहिँ सुरक्षित छ। र नेपाल नेपाल सुहाउँदो नीति निर्माण गर्नको लागि चाहिँ के छ अवस्था? नेपाल सुहाउँदो नीति निर्माण गर्नको लागि हामीले 2064 हामी आफैले ड्राफ्ट गरेको नीति नै पछि चाहिँ तपाईँको 69 चाहिँ नेपाल सरकारले चाहिँ पारित गरेको हो र 2071 2074 हामीले चाहिँ तपाईँको सरकारसँग सहकार्य गरेर नीतिलाई कार्यान्वयनमा ल्याएको हो। तर त्यो नीतिको कार्यान्वयन जुन छ त्यो कार्यान्वयन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ रोकिएको छ। किन भन्दाखेरिलाई सरकार 3 तहको सरकार भयो त्यतिखेर चाहिँ तपाईँको केन्द्रीय राज्य सत्ता हुँदाखेरिको चाहिँ नि नीति थियो त्यो। अहिले 3 तहको सरकार भइसके पछाडि सङ्घीय सरकारले परियोजनाहरू सञ्चालन नगर्ने, अझै प्रदेश सरकारले चाहिँ तपाईँको फ्लोरिकल्चर एसोसिएसन नेपालसँग सहकार्य गरेर काम नगर्ने, सिधै चाहिँ तपाईँको किसान र व्यवसायीका जाने भन्ने कुरा चाहिँ यहाँ भएर अहिले चाहिँ तपाईँको त्यो एउटा चाहिँ नि तपाईँको रोकिएको त्यो नीति चाहिँ नि कार्यान्वयनमा एउटा अहिले रोकावट आएको अवस्था छ। यद्यपि हामीले चाहिँ प्रदेश सरकारहरूसँग मिलेर प्रदेश स्तरीय तपाईँको यो केन्द्रीय नीतिलाई चाहिँ तपाईँको बेस मानेर प्रदेश सरकारसँग चाहिँ नि प्रदेश स्तरीय चाहिँ तपाईँको पुष्प नीति द्वारा चाहिँ नि तपाईँको पुष्प व्यवसायको प्रबन्धन कार्यक्रमहरू सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो। ठ्याक्कै तपाईँहरूले राज्यको तर्फबाट चाहिने एउटा ऐन कानुन नीतिको कुरा भयो, त्यस पछाडि तपाईँहरूलाई बिउ बिजनको कुरा होला, अरू औजारहरूको कुरा होला, त्यस्ता धेरै सहयोगहरू चाहिन्छ, त्यो मध्ये तपाईँहरूको प्राथमिकता तपाईँहरूलाई चाहिने सहयोग चाहिँ के हो राज्यबाट आशा गरे? यस्तो छ, हामीले राज्यबाट आशा गरेको कुराहरू त्यस्तो कृषि औजार उपकरणहरूको कुरा भन्दा पनि हामीले के छ भन्दाखेरि हामीले राज्यले हामीलाई चाहिँ तपाईँको पुष्प व्यवसायको विकासको लागि हामी चाहिँ तपाईँको आयातलाई प्रतिस्थापन गर्दै निर्यातमा जानको लागि चाहिँ सरकारले अलिकति ठुला भौतिक पूर्वाधारहरूमा जुन चाहिँ तपाईँको आधुनिक खालको चाहिँ तपाईँको हाइटेक ग्रिन हाउसहरू कोल्ड स्टोरेजहरू होइन यो चाहिँ तपाईँको अब ठुल्ठुला फार्महरूको चाहिँ नि निर्माणको लागि चाहिँ तपाईँको अब लङ टर्म लिजमा चाहिँ नि पाउनु सक्ने जग्गा जमिनहरू हामीलाई उपलब्ध गराइदियोस् भन्ने कुरा हो। सरकारले चाहिँ तपाईँको भूमि उपयोगको लागि चाहिँ तपाईँको उपयुक्त चाहिँ अहिले कानुन निर्माण गरिदियोस् भन्ने कुरा हो। त्यस पछाडि चाहिँ नि अब फार्महरूमा चाहिँ तपाईँको चाहिँ नि क्रप कहिलेकाहीँ क्रप फेलियर हुन्छ विभिन्न कारणले, डिजिज एन्ड पेस्टले चाहिँ नि हुन्छ अथवा अन्य मानवीय चाहिँ तपाईँ त्रुटिको कारणले अथवा चाहिँ प्राकृतिक तपाईँको विपत्तिको कारणले क्षति हुन जान्छ। ती क्षतिलाई चाहिँ हामीले बाट मतलब व्यवसायलाई बचाउनको लागि बिमाको व्यवस्था गरिदियोस् भन्ने कुरा हुन्छ। ती मतलब चाहिँ नि अब अन्य क्षतिको कारण जस्तो पेस्ट एन्ड डिजिजका कुराहरू हुन्छ त्यसबाट बचाउनको लागि चाहिँ नि चाहिँ अब त्यस्ता प्राविधिकहरू जसले चाहिँ तपाईँको समस्यालाई चाहिँ तपाईँको सही पहिचान गरेर त्यसको चाहिँ नि मतलब चाहिँ समाधान गर्ने अथवा निराकरण गर्नको लागि चाहिँ नि उपयुक्त खालको दक्ष जनशक्तिको विकास गरिदियोस् भन्ने कुरा हो। ब्याङ्क तथा वित्तीय संस्थाले आज पनि पुष्प व्यवसायमा लगानी गर्न हिचकिचाइरहेको छ। पुष्प व्यवसाय मात्रै नभइकन अन्य कृषि कर्जा दिनको लागि चाहिँ नि हिचकिचाइरहेको छ। यद्यपि सरकारले चाहिँ बाध्यात्मक व्यवस्था हुँदाहुँदै पनि तपाईँको विभिन्न कारण विभिन्न चाहिँ तपाईँको समस्या देखाएर वित्तीय संस्थाहरूले अहिले पनि लगानी गर्नु मानिरहेको छैन। हो, त्यस्ता वित्तीय संस्थाहरूलाई चाहिँ तपाईँको लगानी गर्नको लागि अहिले पुष्प नीतिमा के भनेको छ, परियोजना चाहिँ तपाईँको धितोमा चाहिँ तपाईँको ऋण दिलाउने व्यवस्था मिलाइने छ भनेर लेखेको छ। तर आज तपाईँको चाहिँ नि आफूले राख्नुपर्ने धितो बन्धक राखेर पनि उसले यथेष्ट रूपमा र सही समयमा चाहिँ ऋण नपाइरहेको अवस्था छ।
हामीले हामीलाई कृषि ऋणमा जुन खालको ब्याज छुट दिइराखेको छ अन्य कृषि ऋणमा जस्तै गरेर ती ब्याज छुटहरू नपाइरहेको अवस्था छ। छुट पाउने ब्याजमा चाहिँ पाउने ऋणहरू ब्याङ्कले चाहिँ तपाईँको सरल ढङ्गले चाहिँ तपाईँको सुविधा दिइरहेको अवस्था छैन। त्यो कारणले त्यस्ता व्यवस्थाहरू चाहिँ सरकारबाट यी सबै कुराहरू राज्यले सहयोग गर्यो भने चाहिँ तपाईँहरूले चाहिँ नेपाललाई फुलमा आत्मनिर्भर बनाउन सक्नुहुन्छ। होइन यस्तो छ, हामीले चाहिँ नि आत्मनिर्भर भन्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अहिले जस्तो वस्तुहरू ल्याइरहेको छ विदेशी मुलुकबाट, भारत लगायत अर्को तेस्रो मुलुकबाट के के आउँछ बिउ बिजन, जस्तो चाहिँ बिउ बिजन चाहिँ तपाईँको नेपालमा उत्पादन गर्न सक्ने स्थिति छैन। बिउ बिजन उत्पादन गर्नुको हाइब्रिड बिउ बिजन उत्पादन गर्नको लागि अहिले चाहिँ भारतमा पनि उत्पादन हुँदैन त्यस्तो खालको, त्यति मतलब सम्पन्न देशले पनि भारतमा चाहिँ नि हाइब्रिड फुलको बिउहरू उत्पादन गर्न सकिरहेको छैन। उसले पनि युरोप अमेरिका लगायत अन्य मुलुकहरूबाट चाहिँ आयात गर्ने हो, हामीले पनि त्यही गर्ने हो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि नेपालमा अब पुष्प व्यवसायको विकासको लागि यसलाई आवश्यक पर्ने तपाईँको चाहिँ नि चाहिँ विभिन्न चाहिँ तपाईँको अध्ययन अनुसन्धान हुन्छ। नेपाली अब स्वदेशी शोभनीय बोट बिरुवाहरू जुन जङ्गलमा त्यत्तिकै खेर गइरहेको छ, त्यस्ता बोट बिरुवाहरूको सङ्कलन गर्ने, त्यसको चाहिँ नि मतलब चाहिँ नि बजारमा जान सक्ने क्षमताको चाहिँ नि तपाईँको चाहिँ नि अनुसन्धान गर्ने, त्यसलाई चाहिँ तपाईँको बजारमा लानको लागि चाहिँ नि निजी क्षेत्रबाट चाहिँ तपाईँको सँग सहकार्य गरेर त्यसको व्यवसायीकरण गर्नको लागि पहल गर्ने कामहरू अहिलेसम्म नि गरिराखेका छैन। जस्तै यो अहिले यद्यपि अहिले तपाईँको वनस्पति विभाग छ, पुष्प विकास केन्द्र छ, यहाँ चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय कृषि अनुसन्धान परिषद छ, यहाँ चाहिँ तपाईँको ज्ञान केन्द्र छ, लगायत चाहिँ तपाईँको ठुल्ठुला चाहिँ तपाईँको सरकारको तपाईँको जनशक्ति सहितको संरचनाहरू छन्। तर ती संरचनाहरूले चाहिँ नि अहिलेसम्म पनि तपाईँको चाहिँ नि अब खाद्य सुरक्षाको लागि अथवा खाद्यान्न बाली अथवा चाहिँ तरकारी बाली अथवा फलफुल बालीमा मात्रै बढी चाहिँ नि प्राथमिकता दिइरहेको छ। अहिले तपाईँको यदि सरकारले चाहिँ तपाईँको वैकल्पिक कृषिमा चाहिँ नजाने यदि हो भनेदेखिलाई मलाई लाग्छ अब अहिले जसरी चाहिँ नि कृषिबाट चाहिँ नि मान्छेहरू जुन पलायन भएर अन्य ट्रेडहरू रोजिरहेको छ, मानौ तपाईँको चाहिँ कृषिबाट अब हाम्रो भविष्य सुरक्षित छैन भन्ने उहाँलाई लागेको छ र चाहिँ तपाईँको चाहिँ नि ग्रामीण क्षेत्रमा सबै बस्तीहरू जुन खेतीयोग्य जमिनहरू सबै बाँझो पल्टेर खाली भएको अवस्था छ। यो निरन्तर रूपमा चाहिँ अझै हामीले चाहिँ यसैलाई हेरिरहने हो भनेदेखिलाई यसका विकल्पहरू कृषिका सिरियल मतलब चाहिँ नि परम्परागत कृषि प्रणालीका चाहिँ नि तपाईँको उत्पादनका विकल्पहरू हामीले दिन सकेनौँ भन्दाखेरिलाई मलाई लाग्छ अब नेपालमा कृषिको भविष्य छैन। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ तपाईँको त्यस्तो खालको नीति ल्याउनुपर्छ जुन ठाउँमा अन्नबाली फलफुल बाली चाहिँ हुँदैन त्यस्तो ठाउँमा चाहिँ फुलबाली हुनसक्छ, त्यस्ता खालको अनुसन्धानहरू गर्नु पऱ्यो, जग्गा जमिनहरू पहिचान गर्नुपर्छ, कुन ठाउँमा कुन फुल हुन्छ त्यस्तो खालको चाहिँ नि मतलब चाहिँ नि अध्ययन अनुसन्धान गरेर त्यसको पहिचान गरेर स्थानीय सरकारले गरिरहेको प्रयास त राम्रो नै देखियो तपाईँले भने अनुसार। यो मैले भने यो प्रयास यो राम्रो हो तर चाहिँ यो क्षणिक हुनु भएन, यो चाहिँ तपाईँको निरन्तर हुनु पऱ्यो। हामीसँग यति लामो समयको चाहिँ तपाईँको अनुभव छ, यो अनुभवलाई चाहिँ उहाँहरूले क्यास गर्नु पऱ्यो, उहाँहरूले चाहिँ उपयोग गर्नु पऱ्यो, हामीसँग सहकार्य गर्नु पऱ्यो भन्ने कुरा हो। अब हामीले त भनिरहेका छौँ हामीले चाहिँ सङ्घीय सरकारले चाहिँ तपाईँको नीतिगत चाहिँ तपाईँको नीति निर्माणमा चाहिँ काम गरोस्, अध्ययन अनुसन्धानमा काम गरोस्, तपाईँको चाहिँ के भन्दाखेरि जनशक्ति विकासको लागि काम गरोस्। कुमार सङ्घीय सरकार ठिक छ, यो विषयमा हामीले कुराकानी गऱ्यौँ। अब अर्को चाहिँ यो अहिले त फुलको सिजन हो नेपालमा पनि, तपाईँले अघि भने अनुसार नै सयपत्री जहाँ छरिदिए पनि उम्रिन्छ, यस्ता फुलहरूलाई स्टोर गरेर राख्ने व्यवस्था चाहिँ के छ प्रविधि? त्यही त भने मैले अहिले जसरी चाहिँ हामीले जुन अब ग्रामीण क्षेत्रमा फुलहरू उत्पादन भइरहेको छ नि त्यो बजारमा प्रतिस्पर्धा गर्न योग्य फुलहरू उत्पादन भइरहेको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको उपभोक्ताको रोजाइमा पर्ने खालको त्यस्तो खालको विकसित प्रजातिहरू फुलका चाहिँ तपाईँको अब उन्नत जातका बिउहरू चाहिँ तपाईँको ग्रामीण किसानलाई दिनु पऱ्यो। दिएर मात्रै भएन, उसले चाहिँ नि फुल कसरी उमार्ने, कसरी त तपाईँको हुर्काउने, त्यसका माला कसरी गाँस्ने र त्यसको चाहिँ तपाईँको माला गाँसिसके पछाडि बजारसम्म कसरी पुर्याउने भन्ने कुरो चाहिँ लामो प्रोसेस छ। त्यसको चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ तालिम प्रशिक्षणको जरुरत छ, त्यस्तो प्रशिक्षण दिनुपर्दछ। र फुलेका फुलहरू जुन माग नभएको बेलामा नि फुल उत्पादन हुन्छ, त्यो फुल उत्पादन भएको फुलहरूलाई प्रिजर्भ गर्नको लागि चाहिँ त्यस्ता कोल्ड स्टोरहरू निर्माण गर्नु पऱ्यो। र एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा गाउँमा अलिकति फुल उत्पादन गर्ने भने त्यो गाउँमा चाहिँ तपाईँको फुल उत्पादन गर्ने सक्ने क्षमता माटो सिँचाइ जनशक्ति छ भनेदेखि त्यो ठाउँलाई चाहिँ नि तपाईँको पुष्पको पकेट क्षेत्र अथवा चाहिँ नि जोन सुपर जोन के भनेर हुन्छ त्यो ठाउँलाई चाहिँ निर्धारण गरेर त्यो ठाउँमा चाहिँ नि मास लेभलमा चाहिँ फुल उत्पादन गर्नुपर्छ। त्यो ठाउँमा कोल्ड स्टोर बनाउने, त्यो ठाउँमा चाहिँ हामीले फुलका प्राविधिकहरू राख्ने, मलखादका चाहिँ तपाईँको चाहिँ डिलरहरू त्यहाँ राखिदिने, त्यसका उपचारका सामग्रीहरू त्यहाँ राखिदिने, आवश्यक पर्ने इनपुट सप्लाईका सम्पूर्ण सामग्री त्यहाँ राखेर त्यो ठाउँबाट चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको कोल्ड चेन मार्फत तपाईँको चाहिँ नि
चाहिँ तपाईँको रेफ्रिजरेटेड ट्रकहरू दिने, त्यस त्यो चाहिँ त ल्याएर चाहिँ नि बजारसम्म ल्याउन सक्ने त्यस्तो खालको वातावरण निर्माण गर्ने, त्यो त्यो लगानी भनेको चाहिँ फेरि अहिले गाउँपालिका अथवा नगरपालिकाले चाहिँ नि 40,000 20,000 2,000 5,000 दिएर चाहिँ त्यो हुन्न, त्यो चाहिँ करोडौँ रुपियाँको लगानी हो, तपाईँहरू त्यो गर्नको लागि सरकार तयार हुनुपर्छ क्या। यो लामो समय एसोसिएसन मार्फत तपाईँहरूले यो पुष्प विकासको लागि काम गरिरह भनेर भन्नुहुन्छ, तपाईँहरूले चाहिँ यो जुन एसोसिएसन छ यसले पनि राजधानी सहर या यस आसपासको जिल्लाहरूमा केन्द्रित व्यवसाय पनि त्यही देखिन्छ, तपाईँहरूको यो अभियान पनि यतितिर केन्द्रित हो कि अलि ग्रामीण भेगसम्म पुगेको छ? होइन, त्यो केही समयसम्म अब उपत्यका केन्द्रित भएको तपाईँले भन्नुभएको सही कुरा हो, तर पछिल्लो समयमा यसको विकासको लागि तपाईँहरूले पनि त होइन हामीले छ नि, हामी निजी क्षेत्रबाट चाहिँ नि आफ्नो व्यवसायको विकासको लागि प्रवर्धनको लागि संस्थागत रूपमा पहल गरेको छ। यसमा चाहिँ तपाईँहरूले फेरि चाहिँ स्पष्ट रूपमा के हुनुपर्छ भन्दाखेरिलाई, यसले गरेको पहलबाट हिजो फ्लोरिकल्चर यसो नेपाल गठन हुँदै गर्दै जम्मा चाहिँ नि वर्षको 4 लाख रुपियाँको चाहिँ तपाईँको फुल पुष्प व्यवसायको बजार थियो, आज तपाईँको 2.5 अर्बको छ, त्यतिखेर जम्मा चाहिँ तपाईँको लगभग चाहिँ नि तपाईँको 40-50 लाख रुपियाँको लगानी थियो बलले, अहिले तपाईँको चाहिँ 6 अर्बको लगानी कसरी पुग्यो त? यहाँ त सरकारले त 1 रुपियाँ लगानी गरेको छैन, सरकारले त मान्यता पनि दिएको छैन, अहिले बल्ल चाहिँ सरकारले अब चाहिँ तपाईँको पाहुना आउँदाखेरि चाहिँ फुलले स्वागत गर्नुपर्छ भन्ने कुरो बल्ल त सरकारले मान्यता दिँदैछ भनेको कुरा के हो भन्दाखेरिलाई, हामीहरूकै चाहिँ नि पहलले हो क्या यो, अरू कसैले आएर गरिदिएको छैन, न सरकारले गरिदिएको छ न अरू चाहिँ तपाईँको तपाईँहरूसँग यो फ्लोरिकल्चर एसोसिएसनमा आबद्ध एउटा किसानले चाहिँ आबद्ध हुँदाखेरि के सेवा सुविधा पाउँछ, सहयोग पाउँछ? सेवा सुविधा भनेको अहिले चाहिँ बजार, अहिलेको चाहिँ पुष्प बजारमा के डिमान्ड भइरहेको छ त, होइन, डिमान्ड अनुसारको उत्पादन गर्ने भन्ने कुरा चाहिँ हामी उहाँहरूलाई चाहिँ गाइड दिन्छौँ, गाइड गरिदिन्छौँ, हामी चाहिँ क्षमता विकासको लागि तालिम दिन्छौँ उहाँहरूलाई चाहिँ, तपाईँको चाहिँ नि अब कुन वस्तु चाहिँ नि कहाँ खरिद गर्नु पर्छ, विभिन्न चाहिँ फुल उत्पादन गर्नु त धेरै चाहिँ नि इनपुट सप्लाईका चाहिँ आवश्यक पर्छ, त्यहाँ ग्रिन हाउस समस्या चुनौती के छन् अहिले तपाईँहरूको व्यवसायमा? अहिले समस्याको र चुनौती भनेको त अब हजुरको चाहिँ नि अहिले अब समयमा चाहिँ नि मलखाद पाइँदैन, अहिले पनि तपाईँको चाहिँ तपाईँको पानीमा घुलनशील मलहरू अहिले पनि सरकारले सूचीकृत गरेका छैन, त्यसलाई ल्याउने बाटो खुला गरेको छैन, अब अहिले पनि त मैले अघि कुरा गरेँ, अहिले पनि चाहिँ त विभिन्न समयमा चाहिँ तपाईँको विभिन्न कारणले क्रप फेल हुन्छ, त्यसलाई चाहिँ नि त्यो समस्याबाट जोगाउनको लागि त्यस्तो खालको प्राविधिकहरू छैन नेपालमा, प्रविधि विकासमा चाहिँ तपाईँको 1 रुपियाँ लगानी गरेका छैन अहिलेसम्म, भनेपछि यी यी समस्याहरूसँग जुद्धै जुद्धै पनि यति ठुलो चाहिँ तपाईँको हामीले धरोहर खडा गर्नु भनेको चाहिँ मलाई त मलाई व्यक्तिगत रूपमा मलाई गर्व लाग्छ कि, अहिले चाहिँ तपाईँको भनौँ न मान्छेहरूले चाहिँ तपाईँको पुष्प क्षेत्रमा लागेका मान्छेहरूको जीवनस्तर हेर्नुहोस्, त्यही काउली खेती गर्ने अथवा त्यही मकै खेती गर्ने मान्छेको किसानहरूको जीवनस्तर हेर्नुहोस्, अनि त्यही पुष्प खेती गर्ने त्यही माटोमै काम गरे हो भने पुष्प खेती गर्ने मान्छेको जीवनस्तर हेर्नुहोस्, राम्रो छ, धेरै राम्रो छ, धेरै अन्तर छ, तपाईँको एकदम सयौँ गुणा अन्तर छ, भेटिन्छ त्यो, त्यस्ता सक्सेस स्टोरीहरू हेर्नुहोस् न तपाईँहरूले कतिवटा चाहिँ सक्सेस स्टोरी छ, हिजो त काठमाडौँमा आउँदाखेरि केही पनि नभएको तपाईँ एउटा झोला मात्रै बोकेर आएको मान्छेहरू काठमाडौँमा आज तपाईँको यो राजधानी सहरमा चाहिँ तपाईँको पुष्प खेती पुष्प व्यवसाय गरेर यहीँ जग्गा किनेर यहीँ घर बनाएर यहीँ चाहिँ तपाईँको कार चढेर हिँडिरहेको मान्छेहरू कति छन्, यहाँ त धेरै चाहिँ उदाहरणहरू छ नि। अब नेपालीहरूको दोस्रो महान चाड तिहार दिपावली नजिकै छ, त्यसमा चाहिँ नेपालीहरूले नेपालमै उत्पादन भएको फुल चाहिँ सबै घरमा प्रयोग गर्न सक्ने अवस्था छ कि छैन? यस्तो छ, अब नेपालीहरूले अब धेरै जसो चाहिँ भनौँ न अधिकांश अब अहिलेको लगभग चाहिँ नि तपाईँको 90-92% फुलहरू चाहिँ नेपाली उत्पादन छ, नेपाली फुल उत्पादन छ, नेपाली फुल प्रयोग गर्न पाउनुहुन्छ, केही प्रतिशत फुल चाहिँ नि अब तपाईँको चाहिँ नि हामी कहाँ पुग्दैन मागहरू छ, 25 लाख माला आवश्यक पर्नेमा हामीसँग अहिले 22.5 लाख माला मात्रै उत्पादन भएको हामीले चाहिँ अनुमान गरेका छौँ, आँकडा निकालेका छौँ, त्यस कारण 2.5 लाख माला जति चाहिँ नि भारतीय बजारबाट आउनुपर्छ हामीले भनिरहेका छौँ। यो मालाकै कुरा फुलकै कुरा गर्दाखेरि पनि नेपाली फुल यो हो भनेर चाहिँ त्यो कसरी चिन्न सकिन्छ? नेपाली फुल ताजा फुल छ, आफ्नो माटोमा चाहिँ नि फलेको फुलेको त हामी नेपालीले चिन्दैन, चिनिहाल्छन् के गाह्रो छ, ताजा फुल हुन्छ होइन, नेपालीहरूले बेच्नु राखेको हुन्छ त्यहाँ, देशीहरूले बेच्नु राखेको हुँदैन, भारतीय फुलहरू त्यो भारतीय जुन फलफुल बेच्ने हुन्छ नि ती फलफुल बेच्नेहरूले टोकरीमा राखेर के अरे साइकलमा राखेर कुदाइरहेको हुन्छ, चोक चोकमा राखेको हुन्छ, फुल चाहिँ हेर्दाखेरि चाहिँ आकर्षक देखिने तर छाम्दा र हेर्दाखेरि चाहिँ तपाईँको के भनेदेखि सडेको गलेको, उहाँ कोलेस्ट्रोलमा महिनौदेखि कोलेस्ट्रोल राखेका चाहिँ नि सड्न लागेको, अब फाल्नुपर्ने चिज चाहिँ तपाईँको उपभोक्तालाई भिडाइराखेको हुन्छ,
चिनी हालिन्छ नि। अब हामी अन्तिममा छौँ कुमार सर, अब तपाईँको नेतृत्वमा चाहिँ यो राज्यले पनि संघीयताको अभ्यास गरिरहेछ, यो व्यवसाय चाहिँ आकर्षक व्यवसायको रूपमा पनि अगाडि बढिरहेको छ, यो तिन तहकै सरकारहरूले चाहिँ कसरी समन्वय गरेर कृषकहरूलाई चाहिँ यो एउटा अर्थतन्त्रको एउटा बलियो मेरुदण्डको रूपमा पुष्प व्यवसायलाई विकास गर्नलाई चाहिँ ठ्याक्कै के गर्नुपर्छ, तपाईँहरूको प्रयास पहल के हुन्छ? यस्तो छ, हामीले त के भनिराखेको छ भन्दाखेरिलाई स्थानीय सरकारले चाहिँ नि तपाईँको उत्पादन क्षेत्र पहिचान गरोस्, जुन जुन ठाउँमा चाहिँ उत्पादन गर्ने ठाउँ छ ती उत्पादन गर्ने ठाउँहरूमा चाहिँ हामीले लामो समय चाहिँ सम्म चाहिँ लिजमा लिने व्यवस्था मिलोस्, अनि त्यो ठाउँमा चाहिँ सिँचाइको व्यवस्था गरोस् सङ्घीय सरकारले होइन, अनि त्यस पछाडि सङ्घीय के अरे प्रदेश सरकारले चाहिँ सिँचाइका सुविधा दियोस्, मलखादका सुविधा दियोस्, अनि त्यस पछाडि चाहिँ तपाईँको यता चाहिँ नि त्यो उत्पादन भइसके पछाडि त्यसको बजारीकरण गर्ने विषयमा विभिन्न मेला प्रदर्शनी गर्नेहरू कामहरू गरोस्, ती त्यही नेपाली उत्पादनहरूलाई चाहिँ तपाईँको नेपाली उपभोक्ताले प्रयोग गर्नको लागि चाहिँ नि त्यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरोस्, तालिम दियोस्, गोष्ठीहरू आयोजना गरोस्, पुष्प चाहिँ तपाईँको कृषिको वैकल्पिक व्यवसाय हुनसक्छ है भनेर चाहिँ तपाईँको आम युवाहरूलाई तपाईँको अभिप्रेरित गरोस् होइन, सङ्घीय सरकारले अध्ययन अनुसन्धान गरोस्, स्वदेशमा रहेका सोभिनीय चाहिँ तपाईँको चाहिँ नि बोट बिरुवाहरू सङ्कलन गर्ने त्यसको व्यवसायीकरण गर्नको लागि चाहिँ सङ्घीय सरकारले चाहिँ नि तपाईँको चाहिँ त्यतातिर लगानी गरोस्, र त्यो लगानी गर्दै गर्दाखेरि यो चाहिँ तपाईँको यो जुन सञ्जाल निर्माण गर्ने यो खालको चाहिँ पुष्प व्यवसायको यति ठुलो चाहिँ धरोहर निर्माण गर्नको लागि चाहिँ नि लगानी गरेको योसँग अनुभव रहेको यसको चाहिँ ठुलो सङ्घर्ष गरिरहेको चाहिँ नि एसोसिएसन हाम्रो यो के अरे हाम्रो पुष्प व्यवसायको छाता संस्था फ्लोरिकल्चर एसोसिएसन नेपालसँग चाहिँ एउटा क्षमता छ, यसको योग्यता छ, यसलाई चाहिँ नि सरकारले चाहिँ प्रयोग गर्छ, हामी चाहिँ सरकारको एसेट बन्न तयार छौँ, हामी जस्तो सुकै काममा नि सरकारलाई चाहिँ सरकारसँग साझेदारी गर्ने हातेमालो गर्नको लागि जहिले पनि तयार छौँ, हामी त यही सरकारलाई यही आह्वान गरिरहेका छौँ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद अब तपाईँलाई पनि, अनि त्यस पछाडि जनता टेलिभिजनलाई, अनि अब यो पुष्प व्यवसायहरूको बारेमा अब धेरै कुराहरू राख्ने अवसर दिनुभयो, सम्पूर्ण नेपालीहरूलाई यो दीपावलीको शुभकामना दिँदै बिदा दिन्छु, धन्यवाद, नमस्कार। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसजू श्रेष्ठसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।